त्यत्रो साफसँग उखरै जोड्न चाहन्छ तर वास्तवमा शिशिरको स्थिति अहिले कस्तो छ? हजुर, शिशिरलाई अहिले हामीले हेलिकप्टरबाट ट्रान्सफर गरेर ल्याएको हो चितवनमा। हजुर, अब शिशिरको पहिला एक्सिडेन्टको केस हो, त्यसले गर्दाखेरि उसको मेरुदण्डको हड्डीहरू चाहिँ कम्प्लिट रूपमा भाँचिएर मेरुदण्डको नसालाई पनि थिचेको अवस्था हो। त्यसले गर्दाखेरि उसको हात खुट्टा, दुवै हात खुट्टा, माथिको र तलको खुट्टाको हात खुट्टाहरू चाहिँ चल्दैन अहिले। त्यसले गर्दाखेरि उसको श्वास प्रश्वास, अरू ब्लड प्रेसरदेखि अरू कुराहरू चाहिँ ठिक छ। शिशिर हामीसँग कुरा पनि गर्न सक्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ, हामीले भनेका कुराहरू बुझ्नुहुन्छ, तर उहाँको हात खुट्टाहरू चाहिँ नचल्ने अवस्थामा भइरहेको छ। यो चाहिँ जस्तो मलाई के जोड्न चाहन्छु भने पछिको समयमा बोल्न सक्ने सम्भावना र फेरि हिँड्न सक्ने जस्तो हात खुट्टा चल्न सक्ने सम्भावना कतिको छ? हजुर, अब उहाँको के भन्छ रिहेबिलिटेसन केयर भन्छ क्या हामीले, अब हामीले लङ समयसम्म आइसियुमा राखेर बाहिर निकालिसकेपछि उहाँहरूको अब फिजियोथेरापीको कुराहरू होइन र बिस्तारै उहाँहरूको घाउलाई बढ्न नदिने पछाडिका घाउहरू होइन, यो लामो समयसम्म सुतिरहँदाखेरि विभिन्न समस्याहरू आउँछन्, प्रेसर सोरहरू भन्छ हामीले, त्यो प्रेसर सोरहरू पनि त्यो केयर गर्नुपर्ने हुन्छ। अब हामीले कम्प्लिट रूपमा रिहेबिलिटेसन अब यो घटना भइसकेपछिको गर्ने केयरको लागि मात्रै फोकस गर्दा थोरै हजुरको परिचय बताइदिनु। हजुर, म डाक्टर धीरेन्द्र मल्ल हो, म नेपाल मेडिसिटीको इमर्जेन्सी विभागमा कार्यरत छु। किन भिडियो बनाइरहेको छु भन्ने कुरो सायद हजुरलाई थाहा होला, किनभने यो हेल्पको लागि असाध्य जरुरत परेको कारणले गर्दा, आर्थिक स्थिति नाजुक भएको कारणले गर्दा यसमा चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट गरिरहेको छु। थोरै मात्रै केही भन्न मिल्छ शिशिरको हेल्पको लागि भनेर चाहिँ? हुन्छ, अब किन भन्दा शिशिर लामो समयसम्म आइसियुमा बसेको होइन, आइसियुमा पनि एकचोटि सिपिआर भन्छ हामीले, उसको मुटुको धड्कन चाहिँ बन्द भइसकेको थियो, त्यसपछि फेरि मुटुको धड्कनलाई चलाएर ऊ फेरि नयाँ जीवन पाएको छ अहिले होइन। शिशिरलाई अरू यो संसारमा देख्ने रहर छ, इच्छा छ, र त्यसको लागि उसलाई फर्दर अरू केयरहरू चाहिराख्ने अवस्था हुन्छ। र शिशिरलाई लामो समयसम्म अस्पतालमा राखेर उपचार गरिराख्नुपर्ने हुँदाखेरि यदि कसैले शिशिरलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि शिशिरको घर परिवारको मान्छेहरूलाई सम्पर्क गरेर उहाँहरूकोसँग वडा नम्बरहरू प्राप्त गरेर हजुरहरूले शिशिरलाई सहयोग गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच सर। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु, म हुँ भिजे रेशम राणा। आज हामीले तपाईँहरूको माझमा भिडियो बनाउने कोसिस गरिरहँदाखेरि हामी अहिले चाहिँ ठ्याक्कै शिशिरको घरमा नै आइपुगेका छौँ, अनि हिजोको समयमा उहाँको मम्मीसँग जोड्ने कोसिस गरिरहँदाखेरि र उहाँको फ्यामिलीसँग जोड्ने कोसिस गरिरहँदाखेरि आजको दिनमा भने उहाँको फ्यामिली लगायत विभिन्न चाहिँ उहाँको चाहिँ आफन्त लगायत फेरि यो गाउँकै व्यक्तिहरूसँग हामीले जोड्ने कोसिस गरिरहेको छौँ। हुन त अरू भिडियोमा धेरै मान्छेहरूसँग प्रश्न गर्न बाँकी नै छ, त्यसमा टोल सुधार, त्यसपछि वडा अध्यक्ष, त्यस लगायत फेरि उपमेयर र मेयर लगायत विभिन्न यहाँको चाहिँ पुलिस प्रशासनलाई समेत गएर प्रश्न जोड्न चाहिँ मलाई पक्कै पनि मन छ। तर तैपनि त्यो प्रश्न जोड्नुभन्दा अगाडि केही हकमा उहाँको परिवारलाई जोड्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सम्पूर्णलाई एकैपटक म स्वागत गर्न चाहन्छु। दिदी नमस्ते। धन्यवाद। शिशिरको अवस्था कस्तो छ भन्ने चाहिँ थोरै बताइदिनु न। बाबुलाई त अब मैले पहिलाको उसमा पनि मैले भनिसक्यो, बाबुको चाहिँ जुन भेन्टिलेसन चाहिँ नि धेरै समयसम्म राख्न पर्ने भएर पनि जुन मेटासिटी हस्पिटलमा राखेर उपचार गर्ने हाम्रो अवस्था पनि भएन, अनि त्यही भएर पनि यहाँनिर अब नजिक पनि हुन्छ, केही रकमहरू पनि बच्छ भनेर चाहिँ यहाँ चाहिँ हामीले सार्न खोजेको हो। मेरो नाति 3 महिना भइसक्यो त्यस्तो उसमा भएको, हजुर, अनि अहिलेसम्म 3 महिनाको अवधिमा नि अहिलेसम्म यहाँ पाएको छैन कतैबाट, हजुर, के गर्यो भने तपाईँलाई न्याय पाउँछ जस्तो लाग्छ? कस्तो मान्छे हो शिशिर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ? मेरो भान्जीको छोरा हो, हजुर, अनि मेरो नातिनी पऱ्यो, हजुर हजुर, अनि शिशिरले भेट्न जानु लाग्यो बाबु काठमाडौँबाट आउने अरे भनेर, हजुर, अनि हामी भेट्न जानु लाग्यो, सोचेर ल्याउँदा सन्चो भएर आउला नि जस्तो लाग्यो बाबु, हजुर, अनि त्यही आधारमा छौँ हामी। भनिसकेपछि अहिले चाहिँ शिशिरलाई भेट्नका लागि निकै आतुर हुनुहुन्छ? हजुर हजुर, कहिले भेटौँला जस्तै भएको छ। हजुर, आजको दिनमा यहाँ आएर तपाईँहरूको माझमा मैले जोड्ने कोसिस गरिरहँदा वास्तवमा शिशिर चाहिँ कस्तो मान्छे हो एकपल्ट बताइदिनु। शिशिर राम्रै मान्छे हो, हजुर, तर उसको अहिले आएर त्यस्तो भयो,
न्याय पाएको छैन आमा बाबुहरूले के कारणले हो त्यो हामीलाई थाहा छैन हजुर न्यायको लागि हामी हिँडेकै छौँ तर न्याय पाएको छैन टोल सुधारबाट हो कि अब वडा अध्यक्षबाट हो कि प्रशासनबाट त्यो हामीलाई थाहा छैन हजुर सचेत नागरिकको हिसाबबाट तपाईँहरूले केही न केही त भन्न सक्नुहुन्थ्यो होला नि त भनेकै छ म खोइ त सुन्दिनँ हाम्रो अब चाहिँ सुन्दैन तिनीहरूले किन सुनेन टोल सुधारले त सुन्नुपर्ने होइन र यो त समाजको लागि भनेर बनाएको बुद्धिमा सुन्दै सुन्दैन त के भनौँ अब त्यसमा हामीले उनीहरू आएर सोधपुछ गर्ने ठाउँमा हामी आफै जाँदा पनि हुँदैन के भन्नुहुन्छ जाने हामीले के भन्नुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूले के भन्यो मिल्छ मिल्छ भन्छ गरम भन्छ के गरम भन्छ अब हामी मात्रै गएर भएन खास भने वास्तवमा टोल सुधारबाट जाने कुरो हो नि त यो केस त हजुर हजुर वास्तवमा पीडित को हो भन्ने कुरा त दुनियाँलाई थाहा छ नि त तर यो यतिखेर पनि किन साथ दिन सके होइन मैले यो समाजमा आएर म अझसम्म पढाएको छु साथ दिएको छैन अब पहिला त्यस्तो मिल्ने होइन दुःख पर्दा साथ दिने मान्छेहरू अहिले यस्तो हुँदा किन के कारणले साथ दिएन त्यो नि म बुझेको छैन मैले नि त्यति बुझेको छैन तर खास हो भने यस्तो शिशिरले न्याय पाउनु पर्ने चाहिँ हो पाउनै पर्छ यो चाहिँ न्याय पाउनु पर्छ हेर्नु जीवन र मृत्युको दोसाधमा बसिरहेको एउटा बाबुले चाहिँ न त गाडीतिरबाट चाहिँ न्याय पाएको छ न त चाहिँ यताबाट न्याय पाएको छ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले सबैतिरबाट न्याय पाउनु पऱ्यो नि त गाडीतिर पनि ल्याउनु पर्यो नि यता गाउँ टोल पनि सुधार्नु पनि पाउनु पऱ्यो सबैतिरबाट वास्तवमा किन पाइराख्नु भएको छैन जस्तो लाग्छ अब त खोइ किन पाएन अब टोलबाट टोलको मान्छेले सबै आफ्नो काममा बिजी छन् किन वास्तवमा भनौँ न यत्रो गाउँ छ गाउँ रहेछ धेरै मान्छेहरू पनि रहेछन् गाउँ भन्ने मात्रै कसैले हेर्छ कसैले गरे खाना पाउनेहरू खाएको खाए खान नपाउनेहरू भोकै बस्ने हो क्या किन यस्तो भइराखेको छ वास्तवमा चाहिँ यो गाउँमा चाहिँ भनौँ न मैले अचम्म म लागिरहेको छु कि यत्रो मान्छेहरू छ भाइ धनी उनी भएको भाइ गरिब हुने त्यस्तै हो कि अब त त्यो गरिब छ त्यो दुःखी छ नि त हामीले त्यसलाई हेर्न पर्छ नि त भन्ने कसैको मनमा ऊ छैन शिशिरको न्यायको लागि र शिशिरको लागि के भन्न चाहनुहुन्छ तपाईँले अन्तिममा चाँडै आऊ चाँडै सन्चो भएर चाँडै सबैले सहयोग गरिदिनु जता विदेश देश सबै जहाँ हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला वास्तवमा आजको दिनसम्म यहाँ बस्नुभएको तपाईँ कति हुनुभयो छम्सिया बसेको त म त 25-30 वर्ष भयो होला 25-30 वर्षको अनुभवले वास्तवमा यो समाज चाहिँ कस्तो रहेछ भन्ने कुरा म तपाईँलाई जोड्न चाहन्छु खै यो अलिकति पर्दा दिन नहेर्ने उयो मुखले ठिक पर्दा दिन पर्दाखेरि चाहिँ भएन भयो घरबाट कतिको टाढामा चाहिँ एक्सिडेन्ट भयो शिशिरको यही अब मिटर त मैले अनुभव छैन यहीँ जाने क्रममा चाहिँ नि कहाँनिर कहाँनिर एक्सिडेन्ट कर्म रेस्टुरेन्ट अगाडि यही कर्म यही अगाडिको ठ्याक्कै हजुर हजुर भइसकेपछि चाहिँ त्यहाँ मान्छेहरू थियो होला नि त जम्मा भएन जम्मा भएको रहेछ म पुग्दाखेरि त मलाई बाबुलाई त लैसकेको थिएँ होइन होइन मैले त्यो जम्मा भइरहँदाखेरि गाडी चालक थियो होला त्यो चालक चाहिँ कहाँ पुग्यो भन्ने प्रश्न मेरो थाहै भएन त्यतिखेर समाउनु पर्ने मान्छे होइन अब त्यतिखेर किन समातेन त्यो चाहिँ तपाईँ त यहाँ हुनुहुन्थ्यो मैले माने त नि त्यतिखेर समयमा हजुरले कति दिनपछि ड्राइभर खोज्नुभयो अब त्यतिखेर त म त बाबुको त्यस्तो भएको घटनाले नै मलाई एकदम ठम्लिरहेको थिएँ म आफैलाई सम्हाल्ने पनि मेरो उनै थिएन अब पछि मैले बुझ्दाखेरि पुलिस प्रशासन पनि उहाँ पुग्ने अनि गाउँको पनि उहाँ जुन टोल सुधारमा हुनुहुन्छ उहाँहरू पनि पुग्ने अनि गाउँको छिमेकीहरू पनि हुनुहुन्थ्यो किन समाउन सक्नु भएन खोइ त्यो त उहाँहरूले नै जान्नुभयो होला एक्सिडेन्ट पर्ने बेलामा घटनालाई देख्ने मान्छे कोही मान्छे हुनुहुन्छ हुनुहुन्छ तर यहाँ चाहिँ नै अहिले आउनुभयो होइन उहाँ चाहिँ हुनुहुन्छ कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले भेट्न मिल्छ भेट अहिले उहाँ जानुहुन्छ होला सायद उहाँ पनि उहाँ बाबुलाई हेर्नको लागि शिशिरको लागि धेरै सहयोगको आवश्यकता छ के भन्न चाहनुहुन्छ तपाईँले अब बाबुको लागि त धेरै नै आवश्यकता छ नि अब हाम्रो भएको यो टहरा पनि गयो भने भोलिको दिनमा मैले कान ल्याएर राख्ने अब पैसाको मूल्याङ्कन गऱ्यो भने मैले खोजेको ऋणहरू मैले के अरे यो बेचेरै पनि गर्छु भने पनि ऋण त जसरी पनि मैले तिर्नै पऱ्यो नि पाएन भने त अब त्यतिखेर तिर्यो भने पनि तर यो टहराले पनि पुग्ने अवस्था चाहिँ नि छैन जीवन र मृत्युको दोसाधमा बसिरहेको एउटा व्यक्तिलाई जुन चाहिँ काठमाडौँको हस्पिटलबाट चितवनमा ल्याउँदै हुनुहुन्छ खास किन ल्याउँदै हुनुहुन्छ एकपल्ट जोड्न चाहन्छु एकपल्ट फेरि पनि त्यही त हो नि सबैभन्दा ठुलो कुरा अब पैसै हो के अरे हामीले वहाँनिर अब त्यत्रो खर्चहरू गरिसक्यौँ तर हामीले खर्च जुटाउनु पनि एकदम गाह्रो भयो त्यही भएर यहाँनिर त नजिक पनि हुन्छ आउने जाने पनि सबै आफन्तीहरूले भेट्न पनि पाउँछ अनि खर्चहरू पनि केही कम लाग्छ भनेर चाहिँ हामीले यहाँनिर के अरे सार्न खोजेको हो बाबुलाई एम्बुलेन्समा ल्याउने चाहिँ नि खर्च त लगभग उति नै भेट्न जाँदो रहेछ किनकि धेरै अब बाटो त्यत्रो लाँबोको यात्रा गर्न बाबुलाई त्यस्तो सम्भव नभएर अहिले हेलीमै ल्याउन चाहिँ नि पऱ्यो
बाबुले कस्तो देख्नु भयो अहिले चाहिँ अहिले राम्रो देखिरहेछु नि ठीक देख्नु भयो हैन